नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकार गठन भएको 1 महिना पुगिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। को मन्त्री बन्ने भन्ने लुछाचुडीले 19वटा मन्त्रालय रित्दै। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा 14औं महाधिवेशनको परिमार्जित कार्यतालिकाका सम्बन्धमा छलफल। बैठकपछि परिमार्जित कार्यतालिका आउने। प्रतिनिधि सभाको बैठकमा बोलिएको अमर्यादित शब्द रेकर्डबाट हटाउन सभामुख अग्नि सापकोटाको निर्देशन। प्रमुख प्रतिपक्षी एमालेको माग अनुसार सभामुखको रुलिङ। असमर्थ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सर्वोच्चको अन्तरिम आदेश। ज्येष्ठ नागरिक हिँडुल गर्न नसक्ने दीर्घरोगी फरक क्षमता भएकाले यो सुविधा पाउने। कोरोनाका कारण जोखिममा परेका उद्योगी व्यवसायीका लागि ऋण तिर्ने म्याद पुससम्म। मौद्रिक नीति मार्फत महामारी प्रभावित उद्योग व्यवसायीले पाउने पुनर्कर्जालाई निरन्तरता। अफगानिस्तानको दोस्रो ठुलो सहर कान्दाहार विद्रोही तालिबानको कब्जामा। कान्दाहारसँगै 1/3 मुलुकको 34 मध्ये 11 प्रान्तीय राजधानी तालिबानको नियन्त्रणमा। र विश्वमा साहसी खेलका रूपमा स्थापित पार्कर खेल नेपालमा भने परिसरकी खोजीमा। नेपालमा खेलाडी र प्रशिक्षकहरू 10 वर्षदेखि पार्कर खेल स्थापित गर्ने प्रयासमा। अब समाचार विस्तारमा। सरकार गठन भएको 1 महिना पुगिसक्यो। देश कोरोना महामारीको तेस्रो चपेटामा पर्ने खतराको घण्टी बजिरहेको छ। तर स्थानीय स्वास्थ्य सहित 19वटा मन्त्रालय मन्त्रीविहीन अवस्थामा छन्। मुलुक मन्त्रीविहीन अवस्थामा रहेको बेला प्रधानमन्त्रीलाई समेत निर्देशन दिने संयन्त्र सरकार बाहिर छ। यस्तै संयन्त्रका कारण पूर्ववर्ती सरकारले काम गर्न सकेको थिएन। अहिले पनि त्यही नियति दोहोरिने देखिएको छ। गणतन्त्रको स्थापनापछि माओवादी अध्यक्ष प्रचण्ड कि त सत्तामा छन् कि सत्ता बाहिर गठबन्धनको संयन्त्रमा। पछिल्लो 1.5 दशक यता सत्ताको चाबी घुमिफेरी प्रचण्डकै हातमा छ। सत्तामा नहुँदा पनि प्रचण्ड उत्तिकै शक्तिशाली छन्। सरकार गठन भएको 1 महिना पुगिसक्यो, तर मन्त्री को बन्ने भन्ने लुछाचुडीले 19वटा मन्त्रालय मन्त्रीविहीन अवस्थामा छन्। नेपालको संविधानले मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्रीलाई भनेको छ, तर हरेक सरकारमाथि प्रधानमन्त्रीलाई पनि निर्देशन दिने संविधानले नचिनेका संयन्त्र खडा गरेर मुलुककै कार्यकारी प्रमुखको हात बाँध्ने काम भइरहेको छ। अहिले देशको प्रधानमन्त्री देउबा हुन्, तर उनलाई आफ्नो मन्त्रीमण्डल विस्तार गर्ने पूर्ण अधिकार छैन। संयन्त्रले तोकेका मन्त्री राख्नुपर्ने बाध्यता छ। अनि मन्त्री बन्नेहरू संयन्त्रमा रहेकाहरूलाई रिझाउन दौडधुप गरिरहेका छन्। यसअघि पूर्ववर्ती सरकार पनि यस्तै संयन्त्रको कब्जामा थियो। आम जनताले सरकार भनेकै केन्द्र सरकारको प्रधानमन्त्री हो भनेर बुझेका छन्। अहिले संघीय संरचना अनुसार 3 तहका सरकार मुलुकमा छन्। काम गरेन भन्ने दोषको मुख्य भागीदार प्रधानमन्त्री मात्र हुनुपर्नेछ। तर प्रधानमन्त्रीको शक्ति प्रधानमन्त्रीसँग नहुनु लोकतन्त्रको उपहास हो भन्ने कुरामा कसैको ध्यान जान सकेको छैन। कुनै पनि प्रधानमन्त्रीले संविधानको दायराभित्र रहेर आफ्नो अधिकार पूर्ण रूपमा प्रयोग गर्न पाउनुपर्छ। तर हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ, प्रधानमन्त्रीलाई निर्देशन दिने संयन्त्र सत्ता बाहिर बसेको छ, जसले सरकारका सामान्य निर्णयमा पनि बाहिरबाट दखल अन्दाजी दिइरहेको हुन्छ। सत्ता गठबन्धन र संयुक्त सरकारको नाममा देशको प्रमुख कार्यकारीलाई लाचार बनाउन मिल्छ र अर्कोतर्फ प्रधानमन्त्री देउबालाई आफ्नो अधिकार प्रयोग गरेर छिटो मन्त्रीमण्डल विस्तार गरी निराश भएका जनतामा आशाका किरण ल्याउने गरी काम गर्छु भन्ने अठोट होला कि नहोला। किनकि यसअघि ओली नेतृत्वको सरकारमा पनि 5 जना मात्र मन्त्री थिए। त्यस अर्थमा देशमा अधिकांश मन्त्रालयमा मन्त्री नै नभएको 2 महिना पुगिसक्यो। यस्तै खराब प्रवृत्तिका कारण देशमा जस्तो सुकै भिजन भएको नेता आए पनि असफल तुल्याइन्छ। काम गर्न दिइँदैन। सहमतिको नाममा भागबण्डा र व्यक्तिगत फाइदाका लागि जस्तो सुकै हत्कण्डा अपनाउने कुकृत्य गरिन्छ, जसले गर्दा हरेक पटक देश र जनतालाई धोका भइरहेको छ। केही व्यक्तिहरूले राज्यको सम्पत्ति र पदमा रजगज गरिरहेका छन्। देश र जनता एकातिर, संविधानले नचिनेका संयन्त्रहरूको हालिमुहाली अर्कोतिर हुनु
आपत्तिजनक विषय हो। भर्खरै मात्र संयुक्त सरकारले सार्वजनिक गरेको साझा न्यूनतम कार्यक्रम पनि अस्पष्ट छ। आम जनताले जान्न चाहेको एमसीसी बारे संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम मौन छ। त्यसैले त नेपाल विद्युत प्राधिकरणमा दोस्रो कार्यकालका लागि नियुक्त भएका कुलमान घिसिङ जस्तो स्वच्छ छवि भएका व्यक्ति कहीँ एमसीसीका लागि प्रयोग हुने त होइनन् भन्नेमा जनताको गम्भीर चासो बढेको छ। खास गरी एमसीसी बारे प्रमुख 3 दलको धारणामा ठोस भिन्नता छैन, तर जनताबाट आलोचित हुने डरले एमसीसी संसदबाट पास गराउनु पर्छ भनेर खुलेरै भन्ने आँट पछिल्लो समय कसैले गर्न सकेको छैन। तर माओवादी भित्र प्रचण्डका विश्वासिला पात्र मानिने अग्निप्रसाद सापकोटा जो प्रतिनिधि सभाको सभामुख छन्, उनले दलहरू बीच एमसीसी बारे सहमति गरेर ल्याउन भन्नु सामान्य विषय होइन। धेरैको आशंका के छ भने जनदबावका कारण एमसीसी बारे खुलेर लबिङ गर्न नसकिरहेका प्रचण्डले सभामुख र पार्टीका अन्य नेताहरूलाई अघि सारेर एमसीसी पास गराउन खोजेका त होइनन् भन्ने, किनकि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस एमसीसी भित्र्याउन सुरुदेखि नै उत्साहित छ। यो कुरा राम्रोसँग बुझेका प्रचण्डले एमसीसी भित्र्याउने दोष देउबातिर पन्छाएर आफू अदृश्य रूपमा भूमिका खेल्न खोजेको देखिन्छ। उता प्रमुख प्रतिपक्षी दल एमालेको एमसीसी बारे सत्तामा हुँदा र बाहिर हुँदा फरक फरक धारणा आइरहेको छ। केही नेताहरूले भने विरोध गरिरहेका छन्, तर उनीहरूको निर्णायक भूमिका हुन सक्ने सम्भावना छैन। त्यसैले एमसीसी के हुन्छ भन्नेमा आम जनताको चासो झन बढेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा 14औं महाधिवेशनको परिमार्जित कार्यतालिकाका सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बिहीबारदेखि जारी बैठकमा 14औं महाधिवेशनको परिमार्जित कार्यतालिकाका सम्बन्धमा छलफल भएको हो। बैठकपछि 14औं महाधिवेशनको परिमार्जित कार्यतालिका आउने नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। अब जुन मिति छ त्यो मितिलाई परिमार्जित रूपमा परिवर्तित रूपमा कार्यतालिका कुन रूपमा निर्माण गर्ने पार्टी केन्द्रीय कार्य समितिमा आदरणीय सदस्य ज्यूहरूले यस बारेमा आफ्ना बुझाइहरू आफ्ना विश्लेषणहरू सँगैमा आफ्नो जिल्ला आफ्नो भूगोलमा रहेको कोरोनाको प्रतिकूलताको स्थितिहरू राखिरहनु भएको छ। केन्द्रीय सदस्य साथीहरू सबैको राय सल्लाह सुझाव सुनिसकेपछि बैठकमा महाधिवेशन 14औं महाधिवेशनको प्रस्तावित परिमार्जित कार्यतालिका प्रस्तावित हुनेछ। प्रवक्ता शर्माले वर्तमान सरकारको एउटा खम्बा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको आन्तरिक जटिलता रहेको उल्लेख गर्दै एउटा टुङ्गोमा पुगेपछि सरकारले पूर्णता पाउने बताउनुभयो। यो सरकार बन्दै गर्दाखेरि 4वटा पिलरमा खडा छ। त्यसमध्येको एउटा पिलर कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एमालेको छ। त्यसकारण उहाँहरूको आन्तरिक घरायसी जीवनको सन्दर्भमा केही जटिलताहरू रहेको बेलामा उहाँहरू एउटा टुङ्गोमा पुगिसकेपछि स्वाभाविक छ कि सरकारको गठनको प्रक्रिया पूर्णताको प्रक्रियाले मार्ग प्रशस्त प्राप्त गर्छ। बैठकमा केन्द्रीय निर्वाचन समितिबाट प्रस्तावित भएर आएको निर्वाचन निर्देशिकामाथि पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। पछिल्लो कार्यतालिका अनुसार नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि अब करिब 3 हप्ता मात्रै बाँकी छ। तर अहिले विभिन्न जिल्ला तथा केन्द्र स्तरका नेताहरू क्रियाशील सदस्यता छानबिनमा धाँधली गरेको भन्दै कहिले पार्टीको कार्यालयमा त कहिले सभापति देउवा निवासमै गएर आमरण अनसनदेखि नारा जुलुससम्म गर्नमा व्यस्त छन्। यसबाट तोकिएकै समयमा महाधिवेशन नहुने निश्चित प्राय भइसकेको छ। यदि तोकिएकै समयमा नेपाली कांग्रेसको 14औं महाधिवेशन हुन्थ्यो भने यो सानेपाको केन्द्रीय कार्यालयमा यतिखेर महाधिवेशनको तीव्र रूपमा तयारी अगाडि बढेको हुन्थ्यो। तर विडम्बना नै भन्नुपर्छ, नेपाली कांग्रेसको जुन क्रियाशील सदस्यतामा विवादित भएदेखि विभिन्न मागहरू राखेर असन्तुष्टि भएका नेता कार्यकर्ताहरूले यहाँ आएर जुन धरना बसेका छन्, जसले गर्दाखेरि अब नेपाली कांग्रेसको 14औं महाधिवेशन तोकिएकै समयमा नहुने निश्चित जस्तै भएको छ।
14औं महाधिवेशन भदौभित्रै नगरी नहुने संवैधानिक बाध्यता भए पनि नेपाली काङ्ग्रेस नयाँ नयाँ विवादमा फस्दै गएको छ। महाधिवेशन सम्पन्न गर्न कम्तीमा 45 दिन चाहिने निर्वाचन समितिले जनाएको छ। 1.5 वर्ष ढिलो भइसकेको महाधिवेशन भदौमै गर्ने हो भने पनि तयारी प्राय शून्य छ। संस्थापन इतर पक्ष तोकिएकै समयमा महाधिवेशन हुनुपर्छ भन्ने अडानमा छ, तर संस्थापन पक्ष यो विषयमा अझै स्पष्ट छैन। भदौ 23 भित्र हाम्रो सम्पन्न हुन सक्ने सम्भावना कम छ। पार्टीले बनाएको निर्वाचन समितिले पनि 15-20 दिन क्रियाशील सदस्यता उहाँहरूलाई हस्तान्तरण गरेको 15-20 दिन तयारीमा लाग्छ भन्नुभएको छ। त्यसले त्यो 15-20 दिन गन्दा पनि भदौको चाहिने 20 गतेतिर मात्रै 20 गतेको आसपास मात्रै महाधिवेशनको प्रारम्भिक तहको निर्वाचन प्रारम्भ हुने सम्भावना देखिन्छ। आफूलाई प्रजातन्त्रको हिमायती ठान्ने नेपाली काङ्ग्रेसले तोकिएकै समयमा महाधिवेशन गर्न सकेन भने कानुनी प्रश्न उठ्नेछ। भदौ 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा गर्ने भनिएको महाधिवेशनका लागि 8.5 लाख क्रियाशील सदस्यको नाम तय भए पनि त्यसको जिम्मेवारी कसैले लिएको देखिँदैन। शीर्ष नेताहरू नयाँ मापदण्ड बनाएर पुनरावलोकन गर्न भन्दै उल्टै अविश्वासका लागि ठाउँ बनाउँदैछन्। अरूले लोकतान्त्रिक अभ्यास गरेनन् भनेर हामी अदालतसम्म मुद्दा हाल्न जाने, संविधानको धारा अनुसारको के भन्छ भने हामी आफ्नो पार्टीलाई लोकतान्त्रिक पद्धतिमा चल्न दिएनौँ भने त्यो हामीले गरेको क्रियाकलापलाई जनताले कुरी गर्छन् कि गर्दैन। नेपाली कांग्रेसको कालान्तरसम्मको ऐतिहासिक पृष्ठभूमिलाई एक ठाउँमा राखेर हाम्रो भविष्यलाई हेरेर आम कार्यकर्ताको चाहना बमोजिम यो पार्टीको वैधानिक व्यवस्थापनलाई अझ बढी स्थापित गर्नका निम्ति उहाँहरूले निर्णय लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो कुरामा उहाँहरू चुक्नुहुन्न भन्ने चाहिँ हाम्रो बुझाइ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 14औं महाधिवेशनका प्रतिनिधिबाट विशेष महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ, तर सभापति शेरबहादुर देउवा जसरी पनि भदौमै हुनुपर्छ भन्ने अडानमा हुनुहुन्छ। विवादको गाँठो फुकाउन गम्भीर पहल कदमी पनि देखिँदैन। महाधिवेशन सम्पन्न गर्न कम्तीमा 45 दिन चाहिने निर्वाचन समितिले जनाइसकेको छ। महाधिवेशन भदौमै गर्ने समय पनि घर्किसकेको छ। निर्वाचन आयोगलाई 50,000 जरिवाना तिरेर 6 महिना समय थप्न सकिने दिने प्रावधान छ। यो समयमा पनि महाधिवेशन गर्न नसके कुनै पनि निर्वाचनमा भाग लिन नपाउने व्यवस्था छ। प्रजातान्त्रिक पार्टी भनेर दाबी गर्ने काङ्ग्रेसले विधि र विधान अनुसार महाधिवेशन गर्न नसक्नुले नेतृत्वमाथि नै प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेसलाई यति बेला सरकार सञ्चालन सँगसँगै तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व आइपरेको छ, तर क्रियाशील सदस्यतामा देखिएको जुन विवादका कारणले गर्दाखेरि यति बेला सानेपाको केन्द्रीय कार्यालयदेखि देउवा निवाससम्म धरना र आमरण अनसन जारी रहेको छ। यस्तो अवस्थामा अब नेपाली काङ्ग्रेसले तोकिएकै समयमा कसरी महाधिवेशन गर्ला, त्यो गम्भीर प्रश्न स्वयं पार्टीलाई नै उब्जिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरी, सानेपा, ललितपुर। सांसद मातृका प्रसाद यादवले बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्नुभएका अमर्यादित केही शब्दहरू हटाउन रुलिङ गर्नुभएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले बिहिबारको बैठकमा सांसद यादवले बोल्ने क्रममा प्रयोग गरेको शब्द प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएको भन्दै सो शब्द सचिवालयको रेकर्डबाट हटाउन रुलिङ गर्नुभएको हो। समयमा माननीय श्री मातृका प्रसाद यादवले बोल्ने क्रममा प्रयोग गर्नुभएको मेन्टल्ली फिजिकल्ली फिट हुनुहुन्न भन्ने शब्दहरू प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड 9 को प्रतिकूल हुने देखिएकोले उक्त शब्दहरू सचिवालयको रेकर्डबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। सभामुखले रुलिङ गर्नुअघि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले संसद निम्छरा शब्दहरू प्रयोग गर्ने ठाउँ नभएको भन्दै संसदको इज्जत र प्रतिष्ठा बचाउनका लागि यादवले प्रयोग गरेको असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउन माग गर्नुभएको थियो। प्राप्त गरेको उपलब्धि यसैमा सन्निहित छ। त्यस कारणले गर्दा आज म फेरि पनि उठेर नेकपा एमालेको तर्फबाट सभामुखज्यू ध्यान आकर्षण गराउन चाहन्छु। हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नका लागि, नेपाली जनताको एउटा गरिमामय संस्थाको इज्जत बचाउनका लागि र प्रतिष्ठा बचाउनका लागि हिजो प्रयोग गरेका ती असंसदीय र अमर्यादित शब्दहरू रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा म जोरदार रूपमा माग गर्न चाहन्छु। प्रमुख सचेतक भट्टराईले केपी शर्मा ओली सत्ताबाट बाहिरिसकेपछि पनि संसदमा सत्ता पक्ष जस्तो ठानिएको र गालीको केन्द्रबिन्दु बनाइएको भन्दै त्यस खालका गतिविधिहरू बन्द गरी संसदलाई मर्यादित बनाउन समेत ध्यान आकर्षण गराउनुभयो।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई सफल बनाउने अभियानमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। शुक्रबार अपराह्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी स्थायी समिति बैठकमा उहाँले आफ्नो पार्टी सहितको वाम लोकतान्त्रिक सरकारलाई सफल बनाउन अबको 4 महिना केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सुरु हुने पार्टीको केन्द्रीय कमिटीको बैठकलाई सफल बनाउने सन्दर्भमा त्यहाँ प्रस्तुत हुने एजेन्डा र प्रस्तावहरूको सन्दर्भमा गृह कार्यको लागि गरिएको बैठक हो। बैठकले भोलि केन्द्रीय कमिटीको बैठकमा अध्यक्ष कमरेड प्रचण्डद्वारा तात्कालिक राजनीतिक र संगठनात्मक प्रस्ताव प्रस्तुत गर्ने निर्णय लिएको छ। बैठकले आजबाट सुरु हुने केन्द्रीय समितिको बैठकमा अध्यक्ष दाहालले राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश गर्ने निर्णय पनि गरेको छ। बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी हुने नेताहरूका बारेमा भने छलफल नभएको माओवादी केन्द्रले जनाएको छ। सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिक हिडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेका दीर्घरोगी तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने नागरिकहरूको लागत सङ्कलन गर्न र घर घरमा पुगेर खोप लगाउन अन्तरिम आदेश दिएको हो। खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकहरूलाई घर घरमा गएर कोरोनाको खोप दिनुपर्ने माग गर्दै अधिवक्ता प्रवेश केसीले रिट दायर गर्नुभएको थियो। त्यसमा सुनवाईका क्रममा इजलासले लोक कल्याणकारी राज्यको हैसियतले संविधानको धारा 35(3) ले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक र धारा 41ले ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने भनेर मौलिक हक सुरक्षित गरेको स्वीकार गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। बाँकी समाचार। पछिल्लो समय कोरोना संक्रमण दर बढ्दै गएपछि सरकारले राति 8 बजेपछिको गतिविधिमा कडाई गरेको छ। पसल तथा होटल बन्द गर्दै सवारी साधन आवत जावतमा निषेध गरेको छ। दिनभरि बाक्लो चहल पहल हुँदा व्यवस्था गर्ने सरकारले राति हुने चहल पहललाई मात्रै कडाई गरेपछि दिनमा चाहिँ कोरोना सर्दैन र भन्दै कतिपयले तर्क गरिरहेका छन्। तर निषेधाज्ञा लगाउने अधिकारीहरूले भने यसलाई गम्भीरताका साथ लिन आग्रह गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले अत्यावश्यक बाहेकका सेवा बन्दको आदेश गरेका छन्। अत्यावश्यक सेवा ढुवानीका सवारी साधन र उपत्यका प्रवेश गर्ने सवारी साधन बाहेकका अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुका 8 बजेभित्र आफ्नो गन्तव्यमा पुगिसक्नुपर्ने भनिएको छ। सो निर्णय बिहिबारबाट कार्यान्वयनमा आइसकेको छ। सार्वजनिक स्थान र सडकमा दिनभर भिडभाड हुँदा चुप बस्ने सरकारले राति मात्रै कडाई गरिएपछि सर्वसाधारण अचम्मित बनेका छन्। सरकारी कर्मचारीदेखि सर्वसाधारणसम्मले भनेका छन् के राति मात्रै कोरोना सक्रिय हुने हो र? यो रातिमा मात्रै गरेर मात्रै कोरोना व्यवस्थापन हुने भन्ने त होइन हैन। अब दिउँसोमा पनि त्यो बार अनुसार खोल्ने त्यो गरेर गरेको भए अथवा कमसे कम पनि जोर बिजोर प्रणाली चाहिँ लागू गर्दाखेरि हुन्थ्यो। राति 8 बजेपछि त 70% मान्छेहरू त यसै पनि घरभित्रै हुन्छन्। मध्य दिनहरूमा सबै मान्छे खुलेआम घुमिरहेछन् हैन। व्यापार बिजनेस सबै छ, भिडभाड सबै ठाउँमा छ हैन। त्यो ठाउँमा चाहिँ अब त्यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने र कसरी कन्ट्रोल गर्नेतिर नलागेर अब 8 बजेको पछिको चाहिँ निषेधाज्ञा चाहिँ कस्तो हुन्छ भन्दा सर्वसाधारणलाई उल्टै मारमा पर्ने अवस्था हुन्छ। घर जाने बेलामा अथवा कुनै दिनभरि पसल गऱ्यो अथवा कुनै व्यापार बिजनेस गऱ्यो भने पनि घर जाने बेला चाहिँ अब कुनै त्यसको मापदण्ड चाहिँ नहुने अवस्था देखिन्छ। सार्वजनिक तथा सेवा प्रवाह गर्ने स्थानमा दिनभर भिडभाड हुन्छ, तर निषेधाज्ञा भने राति लगाइएको छ। यसले कोरोना नियन्त्रण नहुने कतिपयको बुझाइ छ।
कोरोना बढ्न कम होइन, कोरोना चाहिँ झन् बढी बढ्दै। किन बढ्छ भने रातिको समयमा त सबैजना सुतिरहेको हुन्छ, दिउँसो चाहिँ गाडी एकदम चलाउँदिने, गाडीमा चापाचाप हुने, गाडीको चाप हुने, त्यो कारणले कोरोना बढिरहेको हो। दिउँसो चाहिँ गाडीको चाप कम गराएर नाइटको टाइममा खुलिदियो भने त्यसमा चाहिँ कोरोनाको कम हुने सम्भावना देखिन्छ। यसअघि गरिएको लामो निषेधाज्ञाले बजार अर्थतन्त्रलाई शिथिल बनाएको छ। फेरि पनि निषेधाज्ञा गर्दा जनजीवनमा असर पर्नुका साथै शिथिल अर्थतन्त्र फेरि उठ्नै नसक्ने गरी थला पर्ने निश्चित छ। अहिले कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। होटल रेस्टुरेन्ट राति समेत चल्दै आएका छन्। स्वास्थ्य मापदण्ड नअपनाई भिडभाड गरेर चलाउँदा त्यहाँबाट कोरोना फैलन सक्ने जोखिमलाई ध्यानमा राखी 8 बजेपछि बन्द गर्ने विकल्प अपनाइएको ललितपुर प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौला बताउनुहुन्छ। यसलाई अलिकति तर्क गर्ने, जोग गर्ने भाषाको रूपमा पनि लिनुभएको पाइन्छ र केहीले प्रश्न पनि गर्नुभएको छ। किनभने जोग गर्दै जाँदाखेरि कतिपय सर्वसाधारणलाई साँच्चै जोगकै रूपमा हो कि क्या यस्तो गरेका, यो साँच्चै यिनले नचाहिँदै गरेका हुन् कि भन्ने जनभ्रम पनि परेको छ। त्यो जनभ्रम चाहिँ हुनु जरुरी छैन। किन भन्दाखेरि 8 बजे पछाडि सर्ने कोरोना र 8 बजे अगाडि नसर्ने कोरोना भन्ने हुँदैन। साँच्चै तपाईँको दिउँसो पनि वास्तवमा पूर्ण रूपमा लकडाउन हुनुपर्थ्यो, गाडी चल्न दिनु हुँदैन थियो, रोक्नु पर्थ्यो हामीले। त्यस कारणले तपाईँको चेन ब्रेक हुन जान सक्थ्यो होला। तर कति समयसम्म चाहिँ हामीले यसरी चाहिँ अब यो आर्थिक गतिविधिलाई चाहिँ अवरुद्ध गर्ने त एउटा दैनिक जीवनयापनका चिजहरू पनि छन् होइन त। त्यस कारण यी सबै कुरालाई चाहिँ वैज्ञानिक व्यवस्थापन गर्ने सिलसिलामा 8 बजे गरेको। यति बेला काठमाडौँ उपत्यकाका सडक, बजार, व्यवसाय सबैतिर हेर्ने हो भने सामान्य अवस्थाको झैँ बाक्लो चहल पहल छ। साँझ 7 बजेपछि काठमाडौँ उपत्यकामा प्रहरीले लौरो लिएर पसलहरू बन्द गराउने गरेको छ। यसले सरकारले गरेको निषेधाज्ञा र सर्वसाधारणको तालमेल हेर्दा यसको प्रभावकारिता देखिएको छैन। कोरोना नियन्त्रणमा सर्वसाधारण स्वास्थ्य सुरक्षाका मापदण्डमा हेलचेक्राइ नगरी गम्भीर भएमा कोरोना नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। बालबालिकालाई लगाउन मिल्ने मोडर्नाको 40 लाख डोज खोप खरिदका लागि सम्झौता भएको छ। कोभ्याक्ससँगको लागत साझेदारी मार्फत विश्व बैंकले वित्तीय सहयोगमा खरिद गरिने खोपका लागि खोप सम्बन्धित विश्वव्यापी सञ्जाल गाविसँग सम्झौता भएको हो। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिका र किशोर किशोरीहरूलाई दिन मिल्ने यो खोप सन् 2022 को मार्च महिनासम्म नेपालमा आइपुग्नेछ। कोभ्याक्ससँगको लागत साझेदारी मार्फत विश्व बैंकले वित्तीय सहयोगमा मोडर्ना खोपको 40 लाख मात्रा खरिद गर्नका लागि गाविसँग सम्झौता गर्ने नेपाल विश्वकै दोस्रो देश बनेको छ। नेपालका लागि सुरक्षित र प्रभावकारी खोप ल्याउनका लागि सम्झौता तय गर्न सफल भएको स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले बताउनु भएको छ। निजी विद्यालय र अभिभावक बीचको शुल्क विवाद कहिल्यै नटुङ्गिने समस्या जस्तै बनेको छ। कोरोना महामारीले आम्दानी घटेकै कारण 20 लाख अभिभावक खटाएर खर्च गर्न बाध्य छन्। विद्यार्थीको महँगो शुल्क तिर्न कठिन भइरहेको बेला विद्यालयहरूले विभिन्न शीर्षक जोडेर शुल्क बढाउने गरेको अभिभावकहरूले आवाज उठाउने गरेका छन्। कोरोनाका कारण विद्यालयहरू विगत 1.5 वर्षदेखि बन्द अवस्थामा छन्। इन्टरनेटको पहुँच पुगेका ठाउँहरूमा विद्यालयहरूले भर्चुअल माध्यमबाट पठन पाठन गराइरहेका छन्। अनलाइन पठन पाठनको पनि कतिपय विद्यालयहरूले शुल्क बढाउने गरेको अभिभावकहरूले गुनासो गर्ने गरेका छन्। अघिल्लो शैक्षिक सत्रमा विद्यालयहरूले वैकल्पिक कक्षा गर्दा केही हदसम्म शुल्कमा छुट दिए पनि यस वर्ष भने कसीकसाउ गरेर पुरै शुल्क असुलिरहेको अभिभावकहरूको गुनासो छ। सबै संस्था सबै यिनी प्राइभेट जागिरहरू सबै चौपट भएका छन् होइन, सबैलाई अब मर्कामा परिराखेका छन्। यो बेला विद्यालयले फी बढाउनु भनेको त्यो मूर्खता जो हो होइन। त्यसले गर्दाखेरि हामी अभिभावकहरूले के भन्न चाहन्छौँ भने विद्यालयले फी नबढाओस्, किनभने विद्यालयलाई पनि मर्कामा पर्नु भएन होइन। विद्यालय पनि चलाउन सञ्चालन गर्नै पर्यो, विद्यालयमा अब घरबाट तिर्नु पर्यो, विद्यार्थीहरूलाई अब टिचरहरू पाल्नु पर्यो। त्यसले गर्दाखेरि विद्यालय पनि मर्का नपर्ने छ, हामी प्यारेन्ट्सहरूलाई पनि मर्का नपर्ने। अनलाइन त चलिरहेको होइन, चले पनि अब नेटवर्कको समस्या पनि भइरहेछ। घरमा अब वाइफाईहरू छैन, प्राइभेट डाटाहरू पनि चलाइरहेछन्। अब चर्को स्कुलले
अलिकति त बुझ्नुपर्ने हो होइन। अब फी पनि महँगो त लिइराख्नु। कोरोनाका कारण विद्यार्थीहरूको पठन पाठन प्रभावित बनेको छ। इन्टरनेटको पहुँच नपुगेका विद्यार्थीहरू सिकाइबाट वञ्चित छन्। भर्चुअल माध्यमबाट सिकाइ सुरु भए पनि केही विद्यालयले अतिरिक्त शुल्क तोकेको भन्दै विरोधका स्वर सुनिन थालिएको छ। म त विद्यालयलाई मात्र भन्दिनँ, उनीहरूलाई हेर्ने निकाय सरकारी निकायहरू छ। जस्तो विद्यालय क्षेत्र सञ्चालन गर्ने चाहिँ स्थानीय निकायहरू हो। स्थानीय निकायहरूले शुल्क तोकिदिनुपर्छ। उनीहरूले शुल्क नतोकिदिने वा उनीहरूले अनुगमन नगर्ने अथवा उनीहरूले शुल्क उनीहरूले तोकेको शुल्क नभइकन स्कुलले पनि आफू खुसी शुल्क लिने, दुवै पक्षहरूको कमजोरी र लापरवाहीका कारणबाट अभिभावकहरू चेपुमा पर्नुभएको छ, मारमा पर्नुभएको छ। सामुदायिक विद्यालयको शिक्षा निशुल्क भए पनि संस्थागत विद्यालयले भने शुल्कमा कुनै नियमन भएको छैन। निजी विद्यालयले ग्रेड अनुसार आफू खुसी शुल्क लिइरहेका छन्। एकात्मक राज्य व्यवस्था हुँदा शिक्षा नियमावली 2059ले शुल्कको नियमन गर्दथ्यो, तर संघीय संरचनामा गएको 4 वर्ष हुँदा समेत नयाँ नियमावली आएको छैन। निजी विद्यालयहरूको छाता संगठन एनप्याप्सनले भने बढी शुल्क नलिएको दावी गरेको छ। विद्यालय नै आफै अप्ठ्यारोमा छ। शिक्षक कर्मचारीलाई तलब दिन सकेको अवस्था छैन, रेन्ट बुझाउन सकेको अवस्था छैन, हायर पर्चेसको गाडीको पैसा बुझाउन सकिरहेको छैन, आफै अप्ठ्यारोमा परिरहेछ। अभिभावक पनि धेरै अप्ठ्यारोमा हुनुहुन्छ, पैसा बुझाउन सक्नु भएको छैन। अब ड्युजहरू थुप्रै छ। मैले भनिहालेँ नि 15देखि 50% विद्यार्थीहरूको सङ्ख्या घट्या छ। त्यसमा पनि 50% मात्रै पैसा हामी उठाइरहेछौँ। अब त्यसमा पनि 50% मात्रै पैसा उठिरहेछ भने स्कुलको स्थिति के होला? अब यसमा बेकारको टिका टिप्पणी गर्ने, अलिक भ्रमित कुराहरू गरेर मतलब फी बढायो यसो गर्यो भनेर जहिले पनि यो अप्ठ्यारो स्थितिको सिर्जना गर्न खोज्नु नेपालको एउटा अभिशाप नै भइसक्यो। माध्यमिक तहसम्मको शिक्षाको नियमन गर्ने अधिकार स्थानीय तहलाई भए पनि कानूनको अभावमा त्यो हुन सकिरहेको छैन। संघीय सरकार विद्यालयको काम कारबाही हेर्ने जिम्मा स्थानीय तहको भनेर पन्सिन्छ। कानून नदिने अनि स्थानीय तहको क्षेत्राधिकारको विषय हो भनेर पन्सिने शैलीले विद्यालय र अभिभावक बीचको किचलोलाई बढावा दिएको छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कोपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रामेछापको मन्थली नगरपालिकामा पर्ने घ्याप्चे पहिरोले बस्ती नै जोखिममा परेको छ। पहिरोको कारण 10 घर पूर्ण जोखिममा परेका छन् भने कयौं घर विस्थापित भइसकेका छन्। रामेछापको मन्थली नगरपालिकामा पर्ने घ्याप्चे पहिरोका कारण नगरपालिकाको वडा नम्बर 4 गैराथोक र वडा नम्बर 3 अर्चलेमा रहेका बस्ती जोखिममा परेका छन्। विक्रमसम्वत 2011 सालदेखि जान थालेको घ्याप्चे पहिरोका कारण कयौं घर परिवार विस्थापित भइसकेका छन्। हाल 10 घर पूर्ण जोखिममा परेका छन्। यसअघि 25 परिवारलाई सुरक्षित स्थानमा सारिएको थियो। पहिरोको रोकथाम नगर्ने र पहिरो निरन्तर गइरहने हो भने गैराथोकका 300 घर परिवार विस्थापित हुने अवस्था रहेको छ। यो तत्काल 15 घरको व्यवस्था तत्काल गर्नुपर्ने छ पुछारतिरबाट भने यहाँ 50 घर निम्नतम 50 घर चाहिँ नजिक 1-2 वर्षमै यहाँबाट चाहिँ बसोबासको व्यवस्था गरेर अन्यत्र सार्नुपर्ने अवस्था 50 घरको देखिन्छ भने यसले निरन्तरता पाइरहने, यो पहिरो रोकथाम नहुने यसले निरन्तरता पाइरहने हो भने यो गैराथोक 3 वार्डको लगभग 300 धुरीको नै यहाँबाट विस्थापित हुने अवस्था देखिन्छ। केही वर्षदेखि कम हुँदै गएको पहिरो केही दिन यता 81 बढेपछि पहिरो नजिक रहेका बस्तीका मानिसहरू त्रसित भएका छन्। पहिरो आसपासका बस्तीका मानिसहरू वर्षा भएको बेला जागै बसेर रात काट्ने गरेका छन्। त्यो मेलन्चीको हेलम्बु जस्तो हुने हो कि जस्तो पनि लाग्छ के। अब यता मात्र हैन कि यता मासतिर पनि धेरै हाम्रो कमजोरी भइसकेको छ। यता माथि पनि अब यहाँ तलबाट खोल्दै लगेको छ, पुरै जमिन थर्किन्छ, हाम्रो यहाँ घरै थर्किन्छन्। एकदम समस्या छ हामीलाई यहाँ त। पहिरोले धेरै जोखिम पाइरहेछ। पहिरो गएकै छ। यो बर्खामा धेरै पहिरो जाने हुँदाखेरि यहाँ बस्ती पनि बस्नुलाई धेरै अप्ठ्यारो भइसकेको छ। तपाईँको अब पानी पर्या गर्छ, बाबु राति पहिरो आएर के गर्ने हो कि भन्ने हामी यही बस्तीकै मान्छेहरूमा मनमा त्रास बढिसकेको छ एउटा यो पहिरोले गर्दाखेरि। हिउँद बर्खा नै पहिरो जाने घ्याप्चेले कटान गरेर हजारौं रोपनी खेत
बारी बगाएर खहरे बनाइसकेको छ। पहिरो आसपासका बस्तीका मानिस पनि वर्षेनी विस्थापित हुँदै आएका छन्। खोलाले विध्वंसै पारेर क्षति गरेर अब जग्गा जम्नी केही छैन, घर पनि कर्मैसँगले सरिरहेको छ। अब बस्ने अब सुरक्षित ठाउँ जाने ठाउँ पनि अब सबै अब आम्दानी हुने त पहिला नै सरिहाले, आम्दानी नहुने अब हामी यस्तै बिचल्ली लटमुर्खा अरू सम्पत्ति नहुने चाहिँ यस्तै जोखिममा बसिरहेका छौँ। केही वर्ष पहिले घ्याप्से पहिरो रोकथामको नाममा जलाधार कार्यक्रम अन्तर्गत गैराथोक स्थित रणजोर खोला किनारमा जाली हाल्ने काम भएको थियो। तर पहिरोको प्रकृति नबुझी हचुवाको भरमा लगाइएको जाली 1 वर्ष पनि टिक्न सकेन। पहिरो नियन्त्रणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन गरी बायो इन्जिनियरिङ प्रविधिबाट रोक्न सकिने घ्याप्से पहिरो अध्ययन गरेका इन्जिनियरहरूको भनाइ छ। पहिरोको लागि माथिको मुहानको पहिरोको लागि चाहिँ बायो इन्जिनियरिङ हो। बायो इन्जिनियरिङमा धेरैतिर प्र्याक्टिस छ, नेपियर ग्रास भन्छ त्यस्तो खालको गर्ने, अनि अम्रिसो हामीले जुन देखिरहेका छौँ, अनि फेरि ब्याम्बु बाँस यस्ता कुराहरू चाहिँ वृक्षारोपण गर्ने। यसलाई चाहिँ टोटल पहिले वातावरण अध्ययन गरेर अनि यस्ता खालका टेक्निक लगाएर चाहिँ यसलाई रोकथाम गर्न पनि सकिन्छ। घ्याप्से पहिरोको कारण रणजोर खोलाको चौडाइ वर्षेनी बढ्दै जाँदा 27 मिटरदेखि 300 मिटरसम्म फैलिसकेको छ। मन्थली नगरपालिकाको कुल क्षेत्रफल 211.77 वर्ग किलोमिटर मध्ये घ्याप्से पहिरोले 23.89 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ, जसको कारण रामेछापको सदरमुकाम मन्थली समेत उच्च जोखिममा रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट। हरेक पालिकामा विवाद समाधानका लागि उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरिएको हुन्छ। स्थानीय नागरिकका विषयमा उठेका समस्या र विवाद समस्याको समाधान गर्न बनेको बाँकेको जानकी गाउँपालिकाको न्यायिक समितिको काम भने त्यति प्रभावकारी हुन सकेको छैन। बाँकेको जानकी गाउँपालिकामा कानुनी शाखा नहुँदा प्रशासनिक कुरादेखि कानुनी विषयमा समेत समस्या हुने गरेको छ। गाउँपालिकाको न्यायिक समितिको काम त्यति प्रभावकारी हुन सकेको छैन, जसले गर्दा न्यायिक समितिबाट भएका काममा स्थानीयहरू सन्तुष्ट भएका छैनन्। गाउँपालिकाको न्यायिक समितिले गत आर्थिक वर्ष 2076-77मा 52वटा मुद्दा दर्ता भएको र चालु आर्थिक वर्ष 2077-78मा 28वटा मात्र मुद्दा दर्ता भएका छन्। गाउँमा जग्गाको बारेमा भएको विवादबारे गाउँपालिकाको न्यायिक समितिमा जानकारी गराएको र गाउँपालिकाले आएर जग्गाको नापजोख पनि गरेको, तर छिनोफानो नलगाएको स्थानीयको आरोप छ। पालिकालाई पटक पटक भन्दा समेत वास्ता नगरेको स्थानीयको गुनासो छ। एउटा जग्गाको बारेमा चाहिँ जानकारी गराएको, अनि उहाँहरू गएर त्यो जग्गाको बारेमा के नापजोख गर्नुभयो, तर त्यसको केही पनि नतिजा दिनु भएन। त्यसको छिनोफानो लागेन। नै छिनोफानो मुद्दा हाल्नु भएको छ उहाँले, जो विपक्षी हुनाले आफ्नै मान्छे हुनुहुन्छ, तर उहाँले मुद्दा हाल्नुभएको छ। उहाँहरू गएर त्यो जग्गासँग नाप्नुभयो, तर त्यसको के गर्ने हो, कस्तो गर्ने हो, तपाईँले यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, कुनै पनि निर्णय नगर्नु। त्यही हो सर। अब मतलबै गरेछन्। फेरि अब उहाँको फेरि अब विरोध त लिन चाहन्नन्। त्यही हो समस्या हो कि के हो उनको विचार। अनि यस कारणले चाहिँ मैले धेरै पीडित छु सर। मैले लगभग 1 वर्ष भइगयो भूमि सुधारबाट मुद्दा लडेको, त्यहाँदेखि फेरि जिल्ला अदालतमा पठाइसक्यो। अब त्यो मैले किनेको जग्गामा यस्तो समस्या परे बहुत मलाई गाह्रो लागेछ सर। धेरै मुद्दाहरू जग्गाको सिमानाहरू मिचिएको, विवादहरू आउने गरेको र घरेलु हिंसा, ज्येष्ठ नागरिक सम्बन्धी मुद्दाहरू केही कम आउने गरेको बताइएको छ। आएका मुद्दाहरू मेलमिलापबाट नै मिलाउने गरेको र मिल्न नसकेका मुद्दाहरू अदालतमा पठाउने गरेको गाउँपालिकाको तर्क छ। गाउँपालिकामा कानुनका कर्मचारी नभएको र कानुनी शाखा नभएकै कारण न्याय सम्पादनमा समस्या भएको गाउँपालिकाले जनाएको छ। हामी कहाँ आएका मुद्दाहरू हाम्रो दायराभित्र रहेका मुद्दाहरूलाई र हामीले स्थानीय सञ्चालन 2074मै बोलेको छ, कार्यक्षेत्र दिएको छ मुद्दाको, होइन 13वटा मुद्दा मेलमिलाप बाध्यबाट टुङ्गाउनु भनेको छ। 11 मुद्दालाई चाहिँ मेलमिलाप बाध्यबाट गर्ने र मेलमिलापबाट हुन सकेन भने अगाडि रिफर गर्ने अदालततिर भन्ने कुरा छ। त्यसमध्येमा चाहिँ हामीले सकेसम्म मेलमिलाप माध्यमबाट नै टुङ्गाउने गरेका छौँ र टुङ्गेको पनि छ।
विवाद समाधानको लागि उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरे पनि कानुनी शाखा नभएकै कारण पालिकामा आएका विभिन्न मुद्दाहरूको समाधान हुन नसकेको स्पष्ट देख्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सरकारले कोरोना महामारीका कारण जोखिममा परेका उद्योगी व्यवसायीको उत्थानका लागि ऋण तिर्ने म्याद पुससम्म दिएको छ। शुक्रबार नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाका कारण ऋण तिर्न नसकेका उद्योगी व्यवसायीहरूले आउँदो पुससम्ममा ऋण तिर्ने सुविधा दिने घोषणा गरेको हो। गभर्नर महाप्रसाद अधिकारीले सार्वजनिक गरेको मौद्रिक नीतिमा कोरोनाबाट अति प्रभावित होटल, पर्यटन जस्ता क्षेत्रका व्यवसायीहरूलाई प्राथमिकतामा दिइने उल्लेख छ। मौद्रिक नीतिले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 6.5% कायम गर्ने लक्ष्य तय गरेको छ। स्वदेशमा र विदेशमा मूल्य वृद्धिमा दबाव परिरहेको परिदृश्यलाई मध्यनजर गर्दै यस वर्ष मूल्य वृद्धिको लक्ष्य वृद्धि गरेको हो। चालु आर्थिक वर्षमा विद्युतीय भुक्तानीलाई प्राथमिकता दिइने, वृद्ध भत्ता लगायतका भत्ताहरू सम्बन्धित व्यक्तिले सजिलै पाउन सक्ने व्यवस्था मिलाउने, सहकारीमा समेत नगद भुक्तानीको सीमा निर्धारण गर्ने र कर्णाली प्रदेशमा वित्तीय उपस्थितिको मात्रा बढाउने राष्ट्र बैंकले मौद्रिक नीति मार्फत घोषणा गरेको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने CCD अनुपात खारेज गर्दै कुल निक्षेपणको बढीमा 90% CD अनुपात कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यसैगरी वास्तविक कृषि व्यवसायलाई 20 लाख रुपैयाँसम्म कृषि व्यवसाय सञ्चालन गर्न परियोजनाको धितोमा प्रवाह हुने कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्ने मौद्रिक नीतिमा व्यवस्था गरिएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार गठन भएको 1 महिना पुगिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेन। को मन्त्री बन्ने भन्ने लुचाचुडीले 19वटा मन्त्रालय रित्दै। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा 14औं अधिवेशनको परिमार्जित कार्यतालिकाका सम्बन्धमा छलफल। बैठकपछि परिमार्जित कार्यतालिका आउने। प्रतिनिधि सभाको बैठकमा बोलिएको अमर्यादित शब्द रेकर्डबाट हटाउन सभामुख अग्नि सापकोटाको निर्देशन। प्रमुख प्रतिपक्षी एमालेको माग अनुसार सभामुखको रुलिङ। असमर्थ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सर्वोच्चको अन्तरिम आदेश। ज्येष्ठ नागरिक हिँडुल गर्न नसक्ने, दीर्घरोगी, फरक क्षमता भएकाले यो सुविधा पाउने। कोरोनाका कारण जोखिममा परेका उद्योगी व्यवसायीका लागि ऋण तिर्ने म्याद पुग्दासम्म मौद्रिक नीति मार्फत महामारी प्रभावित उद्योगी व्यवसायीले पाउने पुनर्कर्जालाई निरन्तरता। अफगानिस्तानको दोस्रो ठुलो सहर कान्दाहार विद्रोही तालिबानको कब्जामा। कान्दाहारसँगै 1/3 मुलुकको 34 मध्ये 11 प्रान्तीय राजधानी तालिबानको नियन्त्रणमा। र विश्वमा साहसी खेलका रूपमा स्थापित पार्कर खेल नेपालमा भने परिसकेकै खोजीमा। नेपालमा खेलाडी र प्रशिक्षकहरू 10 वर्षदेखि पार्कर खेल स्थापित गर्ने प्रयासमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।